यो मृत्युको विषयलाई एउटा मनुष्यको रूपमा र चिकित्साको रूपमा चाहिँ यहाँले कसरी लिनुहुन्छ भनेर जान्न खोजेको। अब आजभन्दा 20 वर्ष अगाडि तपाईँले यो प्रश्न सोध्नु भएको भएदेखि म असाध्यै चाहिँ नि अल्मलिन्थेँ होला है। मान्छे मर्नु नपाए पनि हुन्थ्यो, मर्नु नपरे पनि हुन्थ्यो, किन यो मान्छेहरू मरिरहेका छन् भन्ने मनुष्यको तहबाट सोच्दाखेरि, चिकित्साको तहबाट सोच्दाखेरि चाहिँ हामीले चाहिँ नि अझै मेडिकल यो चिकित्सा विज्ञानले अझै बचाउन सकेन, मान्छेहरू त पटापट मरिरहेका छन्, यो कहिल्यै नमर्ने पार्न सके हुँदैन र हुन्थ्यो होला नि भन्ने जस्ता खालका चाहिँ नि विचारहरू आउँथे। तर यो 20 वर्षको दौरानमा ममा पनि अलिकति परिपक्वता आएको छ, त्यसो भएको हुनाले अहिले चाहिँ मृत्यु चाहिँ नि हामीले यसका वैज्ञानिक आधारहरू पनि छन्, मृत्यु चाहिँ नि यो अवश्यम्भावी यो चाहिँ नि एउटा चिजको सुरुवात भएपछि अन्त्य हुनुपर्ने एउटा प्रक्रिया र एउटा चाहिँ नि परिणामकै रूपमा मनुष्यको रूपमा पनि अहिले सोच्ने त्यही नै हो होइन। र चिकित्सकको भूमिकाबाट हेर्दाखेरि पनि एउटा रोगले मान्छेको चाहिँ उमेरले एउटा प्रक्रियामा चाहिँ पुगिसके पछाडि त्यसमा सानो कुनै असन्तुलन आउने बित्तिकै त्यो चाहिँ नि असन्तुलनको प्रक्रिया बढ्दै गएपछि यो चाहिँ ठ्याक्क रोकिन पुग्छ र त्यसलाई चाहिँ हामीहरू बोलीचालीको भाषामा मृत्यु भनेर भन्छौँ। पछिल्ला वर्षहरूमा चिकित्सा विज्ञान र चिकित्सकहरूको कर्म, सकारात्मक कर्मको परिणामस्वरूप संसारभरि र नेपालमा पनि हामीले मनुष्यको आयु चाहिँ बढ्दै गएको देखेका छौँ। के यस्तो दिन आउन सक्छ कि जब मान्छे मर्दै नमरोस्? अब चिकित्सा विज्ञानको हिसाबले पनि, जीव विज्ञानको हिसाबले पनि त्यो चाहिँ नि अब अहिलेसम्मको हाम्रो शास्त्रमा जे ज्ञानहरू, जे अनुसन्धानहरू, जे खालका ज्ञानका जगहरू बसेका छन् विभिन्न आयामको दृष्टिकोणले, त्यो चाहिँ नि अहिले सम्भव हो जस्तो देखिँदैन। सुरु भएपछि अन्त हुनै पर्छ, हुनै पर्छ, किनभनेदेखि त्यो सिस्टमले नथ्याक्ने रहेछ होइन। जस्तो हामीले मोटर मेसिनको कुरा गरौँ, मोटर चाहिँ कहिले पनि चाहिँ नबिग्रिने अथवा जहिले पनि चलाइराख्न पाए हुन्थ्यो आफ्नो यत्रो प्रिय मोटर, हामीले चाहिँ त्यति त्यत्रो पैसा लगानी गरेर चाहिँ किनेको मोटर महँगी झन्झन बढिराखेको छ, त्यो पहिलाकै किनेकै मोटरमा चाहिँ चढिराखौँ न भन्नेको जस्तै। अब मान्छेको जीवन र मोटरलाई तुलना गर्दाखेरि त अलिक बढी नै यान्त्रिकरण, यान्त्रिक दृष्टिकोणले भनेको जस्तो हुन्छ। तर एउटा उदाहरणको लागि चाहिँ हाम्रो पनि चाहिँ नि प्रक्रिया करिब करिब त्यस्तै हो, त्यो चलाउँदै गए पछाडि चाहिँ खिँदै जाने, बिस्तारै बिस्तारै असन्तुलनतर्फ चाहिँ जाने, र यो चाहिँ हाम्रो प्राकृतिक नियम पनि हो। त्यसमा पनि त्यसलाई चाहिँ धेर थोर लम्ब्याउन सकिने सम्भावनाहरू होलान्। जस्तो कोही मान्छे अब 60 वर्षमै मर्या हुन्छ, कोही मान्छे अब 110 वर्ष बाँच्यो, 115 वर्ष बाँच्यो भन्ने पनि कुरा हुन्छ। र योसँग कुरा गरेर राख्दाखेरि अर्को पक्ष चाहिँ यो जैविक दृष्टिकोणले उसले चाहिँ लामो त बाँच्यो, तर उसले चाहिँ त्यो बाँच्नेको जुन सार्थकता उसले बुझेको हुन्छ अथवा जसलाई ऊ सार्थक बचाइ ठान्छ, त्यो क्रमिक रूपमा घुमे पछाडि त्यो फेरि त्यो बाँचेको हो कि होइन भन्ने कुरामा पनि हामीले अलिकति समीक्षा गर्नुपर्ने स्थिति पनि छ होइन। जस्तो कोही मान्छेहरू अब हरेक कुरामा अरूमाथि भर पर्नुपर्ने, दिशा गर्न पनि अरूले दिशा गराइदिनुपर्ने, पिसाब गर्न पनि नसक्ने, जम्मै चुहिने, त्यो भिज्ने, त्यसको स्याहार सुसार अर्कैले गर्नुपर्ने भएपछि त्यो मान्छेको जुन जुन स्वाभिमान, जुन आत्मसम्मानका साथ पहिला चाहिँ उसले बाँचेको थियो आफ्नो एकदम स्वतन्त्रतापूर्वक, त्यो को अभाव हुन थालेपछि त्यो मान्छेको जीवनको सार्थकतामा उसले आफैले आफैले प्रश्न गर्ने एउटा अवस्थामा पुगेपछि चाहिँ उसले त्यो त्यो जीवनको निरन्तरता, त्यो जीवनको लम्ब्याइ चाहिँ निरर्थक ठान्ने पट्टि जान्छ।
निरर्थक ठान्न पनि सक्छ नठान्न पनि सक्छ त्यो त त्यो व्यक्तिमा निर्भर हुने कुरा व्यक्तिको मूल्य मान्यता र उसको जीवनप्रतिको दृष्टिकोणले निर्धारण गर्छ कतिपय मानिसहरू आफ्नो शरीर सङ्लो भएर पनि आफ्नो जीवनलाई निरर्थक ठान्न सक्छन् कतिपय मानिसहरू एकदम कठोर परिस्थिति अप्ठ्यारो परिस्थितिमा पनि अझ अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्दै गर्छन् डाक्टर साहब एउटा अर्को प्रश्न के उठ्छ भने कि जब हामी कोही मान्छे मर्यो भन्छौँ उसलाई आर्यघाटमा अथवा चाहिँ उसको अन्तिम विदाई गर्ने स्थानमा ल्याउँछौँ त्यो मानिसको शरीरबाट चाहिँ के गएको हुन्छ के मानिसको शरीर त्यसको शरीरबाट निस्किएर चाहिँ के गएको हुन्छ अब यो हाम्रो चिकित्सा विज्ञानमा चाहिँ त्यस्तो केही निस्केर गएपछि मान्छे मर्ने भन्ने त्यसको चाहिँ नि त्यस्तो अवधारणा र व्याख्या छैन हामीले मृत्युलाई वर्णन गर्ने अथवा हाम्रो मृत्युको बारेमा हाम्रो अवधारणा के हो भने हाम्रो यो जीवन प्रक्रियालाई एउटा सन्तुलित तरिकाले अगाडि बढाउनको लागि हाम्रो यो शरीरभित्र एउटा आन्तरिक सन्तुलनको प्रावधानहरू छन् जस्तो भनौँ तपाईँको अक्सिजनको हाम्रो जीवनको लागि नभई नहुने कुरा हो त्यो अक्सिजनको तह रगतमा कति कुन मात्रामा हुनुपर्ने कुन मात्राभन्दा तल झऱ्यो भने चाहिँ त्यसले एउटा असन्तुलनको स्थिति पैदा गर्दछ अथवा हाम्रा चाहिँ विभिन्न खालका अब अहिले हाम्रो बोलीचालीको भाषामा भन्नुपर्दाखेरि नुनलाई हामी अब यो तरकारीमा दालमा हालेर अचारमा हालेर खाने नुन जस्तै त्यसका चाहिँ रासायनिक नामहरू छन् त्यसलाई सोडियम भनिन्छ पोटासियम भनिन्छ क्याल्सियम भनिन्छ म्याग्नेसियम भनिन्छ इत्यादि नामका नुनहरू छन् त्यो नुनहरूको पनि एउटा सन्तुलन चाहिँ हुनुपर्छ त्यो एउटा सन्तुलित अवस्थामा त्यसको एउटा दायरा छ त्यसमा वैज्ञानिक भाषामा यी विभिन्न रसायनको सन्तुलन बिग्रेपछि अथवा अर्को चाहिँ यो हाम्रो यो जुन अम्लीयता भनेर भन्छौँ हामीहरू त्यो कति अम्लीयता हुनुपर्छ एसिडिक अथवा अल्कलाइन भनेर भन्छौँ यो प्राविधिक भाषामा त्यसको पनि सन्तुलन बिग्रियो भने पनि त्यो हाम्रो शरीर त कोषहरूको एउटा असङ्ख्य कोषहरूलेबाट निर्मित छ सेलहरू त्यो सेलहरूको काम गर्नको लागि एउटा उचित वातावरण चाहिन्छ त्यो उचित वातावरणकोमा निर्माण गर्नलाई विभिन्न तत्त्वहरूको यो सन्तुलित अवस्थाले त्यसो भए संक्षेपमा चाहिँ यो सन्तुलन गायब भएपछि बिग्रेपछि सन्तुलन चाहिँ के भने गम्भीर असन्तुलन गम्भीर प्रकृतिको असन्तुलन किनभने असन्तुलन त हाम्रो शरीरमा यो जीवन हामी जन्मेदेखि नै सन्तुलन असन्तुलन चाहिँ भइरहेको हुन्छ हाम्रो शरीरले चाहिँ पाएसम्म त्यसलाई सन्तुलित अवस्थामा ल्याउने प्रयत्न गर्छ न्यूनतम आवश्यक सन्तुलन बिग्रिएपछि मनुष्यको मृत्यु हुन्छ भनौँ न त्यसलाई त्यो न्यूनतम सन्तुलन बिग्रिसके पछाडि असन्तुलनको प्रक्रिया चाहिँ यति तीव्र गतिमा चाहिँ अगाडि बढ्छ कि त्यसलाई केही चिजले चाहिँ रोकेर फेरि रिभर्स गर्न सकिँदैन हाम्रो सामान्य बोलीचालीको भाषामा चाहिँ हामीहरू के भन्छौँ भने कि यसको प्राण गयो भन्छौँ त्यो प्राण जस्तो कुनै चिज जान्छ मान्छेको शरीरबाट चिकित्सा विज्ञानको दृष्टिकोणले चाहिँ त्यस्तो एउटा छुट्टै चिज जो भित्र बस्दाखेरि मान्छे बाँचिराख्ने अनि जुन स्वाट लाएर चाहिँ त्यो शरीरबाट निस्के पछाडि मृत्यु हुने भन्ने जुन अवधारणा छ त्यो चाहिँ नि अहिले चिकित्सा विज्ञानको दृष्टिकोणले चाहिँ त्यस्तो चिज छ अथवा त्यस्तो चिज जान्छ भन्ने खालको वैज्ञानिक आधार मैले पढेको चिकित्सा विज्ञानमा मैले भेटाएको छैन तपाईँले किताबमा नभेटाए पनि मनुष्यको रूपमा र आफ्नो अनुभवको रूपमा के तपाईँलाई यस्तो लाग्दैन कि मनुष्य शरीर मात्र होइन त्यस बाहेक पनि केही चिज हो भन्ने तपाईँको धारणा छ कि मनुष्य शरीर मात्रै हो अब त्यो जलायो अथवा त्यसलाई गाड्यो त्यसपछि त्यो सिद्धियो भन्ने अब हामीले यसलाई यसरी हेर्नु पर्ला अब यो चाहिँ ठ्याक्कै सेतो र कालोको रूपमा मात्रै चाहिँ व्याख्या गर्नलाई यसलाई अलिकति अप्ठ्यारो हुन्छ होइन अब जस्तो चाहिँ हाम्रो मस्तिष्क भनेको यो भौतिक चिज पनि हो यसको बनावटको संरचनाको आधार त भौतिक नै हो यो फिजिकल छ होइन तर त्यसले गर्ने क्रियाकलाप त्यसले देखाउने व्यवहारहरू त्यसका चाहिँ गुणहरू चाहिँ फेरि एकदम गैर भौतिक प्रकृतिको छ होइन त्यसो भएको हुनाले गर्दाखेरि भौतिक संरचनाले त्यो गैर भौतिक प्रकृतिका लाग्ने जस्तै विचारहरू हाम्रा भावनाहरू हाम्रा चाहिँ संवेदनाहरू करुणा भनौँ रिस भनौँ ईर्ष्या भनौँ यी सबै कुराको जुन सम्मिश्रित अवस्था छ
त्यसलाई चाहिँ नि तपाईको संरक्षण दिने भनौ अथवा त्यसमा आधार प्रदान गर्ने त फेरि भौतिक चीज नै रह्यो तर त्यो भौतिक चीज चाहिँ नि नष्ट भएपछि अथवा त्यो भौतिक चीजले असन्तुलनतातर्फ जानेबित्तिकै ती सबै हाम्रा संवेदनाहरू हाम्रा चाहिँ चेतना हाम्रा चाहिँ भावना ती सबै चकनाचुर भएर चाहिँ सिसाको भाँडो फुटे जस्तो फुट्ने हुनाले हाम्रो पूर्वीय दर्शनमा व्याख्या गरे जस्तै त्यो ठ्याक्क आत्मा भन्ने चाहिँ यो सबै हुँदाहुँदै पनि त्यहाँ बसिराख्छ त्यो बसिराखुन्जेल चाहिँ त्यो असन्तुलनबाट फेरि सन्तुलनमा आएर बाँच्न पनि सक्ने त्यो फुस्के पछाडि चाहिँ फुस्क्यो भन्ने जुन एउटा चाहिँ एउटा अवधारणा छ त्यो चाहिँ नि वैज्ञानिकले पुष्टि गर्न सक्ने अवधारणा जस्तो चाहिँ देखिँदैन अहिले तपाईँलाई लाग्दैन छ भने व्यक्तिगत रूपमा मैले पनि त्यो प्रमाणको भरमा भन्ने हो प्रमाण त्यस्तो भेटिया छैन त्यस कारण चाहिँ अब बिना प्रमाणको कुरा त फेरि गरेर फेरि तपाईँले जस्तो यस्तो इन्टरभ्यू लिइरहेको बेलामा यो सारा मनुष्य सारा हाम्रा चाहिँ देशवासीहरूलाई यो भ्रमपूर्ण कुरा त मैले बोल्नु भएन अलिक जिम्मेवारीपूर्वक नै बोल्नु पऱ्यो हेर्नुहोस् अनि डाक्टर साहब मृत्युको कुरा गर्दाखेरि हाम्रो समाजमा मृत्युलाई लिने प्रक्रिया यो तपाईँ त पाश्चात्य दुनियाँमा पनि काम गर्नुभयो यसलाई लिने तरिका आइसियुजहरूमा मान्छेको लाइफ बचाउने भन्दा पनि जबरजस्ती तन्काउने तरिका यो सबै चिजलाई एक ठाउँमा राखेर हेरेर तपाईँको कुनै समष्टिगत अब्जर्भेसन छ कि भनेको अब यस्तो हुन्छ अब मुख्य कुरा चाहिँ के हो भनेर भनेपछि मान्छेको शरीरमा विभिन्न खालका चाहिँ नि अप्ठ्यारा अवस्थाहरू आइपर्छन् त्यो चाहिँ चोटपटकको कारणले होस् अथवा चाहिँ नि कीटाणुहरूबाट उत्पन्न चाहिँ नि एउटा रोगहरू सङ्क्रामक रोगहरूको कारणले होस् अथवा हाम्रो शरीरले गर्नुपर्ने जुन नियमित क्रियाकलाप हो एउटा सन्तुलित ढङ्गबाट गर्नुपर्ने थियो त्यो सन्तुलन बिग्रियो त्यसले गर्दाखेरि अघि हामीले जुन परिचर्चा गऱ्यौँ त्यो असन्तुलन हुने अवस्थामा चाहिँ नि एउटा ठिक्क समयमा अथवा चाहिँ नि सुरुवातकै अवस्थामा हामीले त्यो असन्तुलनलाई चिन्न सक्यौँ र त्यो असन्तुलनलाई चाहिँ नि हामीले ठिक ढङ्गबाट हस्तक्षेप गर्न सक्यौँ भने चाहिँ नि होइन सवाल त्यो होइन मेरो सवाल चाहिँ अब अन्तिम अवस्थामा मानिसहरूको जस्तो एकदम क्रिटिकल लास्ट स्टेजमा चाहिँ नि हाम्रो समाजले मृत्युलाई मृत्यु यसैले यसरी सोधौँ म रिफ्रेज गर्छु यो क्वेसनलाई डाक्टर साहब मृत्युको सम्बन्धमा मलाई एउटा अचम्म लाग्ने चिज चाहिँ के छ भने कि हाम्रो पूर्वीय दर्शनले त मनुष्यको शरीर नाशवान छ यो चाहिँ नि अनित्य छ संसार बच्चैदेखि पढाएको भए तापनि मृत्युलाई के हामीले हाम्रो संस्कार बमोजिम सहज भावले लिन सक्छौँ कि सकिराखेको छैनौँ अहिले त्यो सकिराखेको छैनौँ त्यसमा दुई तिनवटा कुराहरू छन् एउटा चाहिँ हामी आफ्नो मृत्युको बारेमा कहिले पनि सोच्न चाहँदैनौँ यो मर्ने चाहिँ अरू नै हो म चाहिँ नि एक प्रकारले भन्दाखेरि त्यो सैद्धान्तिक तहमा त्यो विचारको तहमा चाहिँ होइन म पनि मर्छु यो अरूलाई लाग्ने नियम मलाई पनि लाग्छ भन्ने त एक खालको बुझाइ त होला होइन तर तपाईँले व्यवहारिक जीवनमा हेर्ने हो भने चाहिँ मर्ने चाहिँ अरू नै हुन् म चाहिँ नि मर्दिनँ त्यसो भएको हुनाले गर्दाखेरि आफ्नो जीवनलाई त्यही ढङ्गले नै म सञ्चालन गर्छु भन्ने खालको सोचबाट नै प्रेरित भएको देखिन्छ त्यसो भएको हुनाले गर्दाखेरि अधिकांश मान्छेले मृत्युलाई चाहिँ नि सहज ढङ्गले सुविचारित ढङ्गले ग्रहण गरेको पाइएको छैन हामीहरू त्यसको बारेमा चर्चा पनि गर्न चाहँदैनौँ परिवारको मान्छेहरू पनि चर्चा गर्न चाहँदैनन् त्यो जो मान्छे बिरामी भएर थला परिरहेको छ उसँग यस्तो बेलामा यस्तो गऱ्यो भने त झन् ऊ चाहिँ शिथिल हुन्छ झन् ऊ चाहिँ दिगदारीमा चाहिँ चुर्लुम्मा डुब्छ ऊ बाँच्ने सम्भावना झन् चाहिँ छिन भएर जान्छ भन्ने खालको अवधारणा भएको हुनाले तर केही केही मान्छेहरूले फेरि त्यो सङ्कल्प पनि गरेका हुन्छन् कि मैले एउटा राम्रो जीवन बाँचेँ म एउटा चाहिँ यो सन्तुलनको अवस्थाबाट फेरि सन्तुलनमा ल्याउन नसक्ने खालको असन्तुलनको चरणमा प्रवेश गरिसके पछाडि र त्यो चाहिँ डाक्टरहरूले त्यसको प्रमाणिक ढङ्गले त्यो अवस्थामा नै छ भन्ने खालको कुरा गरिसकेपछि मलाई चाहिँ अनावश्यक रूपले कृत्रिम
चीज को प्रयोग गरेर कृत्रिम प्रक्रिया द्वारा मेरो जैविक प्रक्रियालाई चाहिँ निरन्तरता दिने काम नगरोस् नगरियोस् भन्ने फेरि मान्छेले त्यो तहका मान्छेहरू पनि छन् समाजमा फाटाफुटा त्यस्तो भेटिन्छन् होइन कतिपय परिवारको मान्छेहरूले चाहिँ निर्णय नै दिन सक्दैन हामीले डाक्टरले सोद्धाखेरि पनि उहाँलाई कृत्रिम तरिका प्रयोग गरेर भए पनि बचाउनेपट्टि जाने हो अथवा नजाने हो तपाईँहरू के भन्नुहुन्छ यो बिरामी त बोल्न सक्दैन ऊ सार्वभौम सत्ता सम्पन्न नागरिक त हो तर उसको चेतनाले गर्दाखेरि ऊ त्यो कठिन प्रश्नको जवाब दिने हैसियतमा छैन त्यस कारण तपाईँहरू जो नजिकको परिवारजनहरू हुनुहुन्छ त्यो मान्छे यदि बोल्न सक्ने अथवा भन्न सक्ने अथवा निर्णय गर्न सक्ने अवस्थामा भइदिएको भएदेखि यो प्रश्नलाई उसले कसरी जवाफ दिन्थ्यो होला भन्ने तपाईँलाई लाग्छ र त्यही अनुसार तपाईँहरू चाहिँ भन्नुहोस् न त के चाहन्थ्यो होला यो यो तपाईँको बिरामीले चाहिँ भनेर भन्दाखेरि कतिले ठिक जवाब दिन्छन् कतिले सक्दैन डाक्टर साहब तपाईँको विचारमा यो विषय जतिसुकै अप्ठ्यारो भए तापनि यसको विषयमा एउटा सुविचारित ढङ्गले अब समाजले सोच्नुपर्ने वखत आयो कि जस्तो लाग्छ कि तपाईँलाई यो त चाहिँ नि हामीले उहिलेदेखि नै सोच्नुपर्ने किनभने मान्छेको एउटा जीवनको एउटा खास बिन्दुमा गएर यसको अन्त्य हुन्छ त्यो अन्त्य हुने प्रक्रियामा चाहिँ यो कति आत्मसम्मानपूर्वक उसको चाहिँ अन्तिम सास फेरोस् उसले परिवारजनको बिचमा फेरोस् आफ्नो चाहिँ प्रियजनहरूको बिचमा अन्तिम सास फेरोस् अथवा चाहिँ अनेक खालको चाहिँ भौतिक र यो चिकित्सा विज्ञानको पराक्रमको अवस्थाले अझै चाहिँ ठेल्न सकिन्छ कि अझै लम्ब्याउन सकिन्छ कि भन्ने खालको प्रक्रियामा उसले त्यसको जुन अन्तिम सास फेर्ने जुन एउटा इच्छा थियो नि त्यो इच्छालाई कुठाराघात पुग्ने खालको काम हुन नपाओस् त्यो हामी नगरौँ भन्ने कुराप्रति हामीले पहिलेदेखि नै अलिकति चाहिँ यसमा रिफ्लेक्सन गरेर अलिकति चाहिँ सोच विचार गरेर एउटा खालको निष्कर्षमा चाहिँ पुगिराख्नु चाहिँ हाम्रो व्यक्तिलाई पनि परिवारलाई पनि र हाम्रो सिङ्गो समाज र राष्ट्रलाई पनि त्यस्तो त्यो चाहिँ उपयोगी नै हुन्छ भन्ने मलाई लाग्छ।